यो ब्याज दरको कुरा हुँदा चाहिँ कस्तो हुन्छ, ब्याज दर भनेको चाहिँ मार्केटको एउटा चाहिँ फन्डा हो क्या, एउटा फन्डा भने फन्डामेन्टल होइन कि, मार्केटलाई चाहिँ उचार्ने पछार्ने, ब्याज दर घट्यो रे भनेपछि गर्ने, यो चाहिँ अहिलेदेखिको चलन होइन, उही जमानदेखिको मान्यता पनि हो होइन। तपाईँको बुलहरूमा चाहिँ ब्याज दर घट्ने बित्तिकै तुरुन्तै बुल आएको छैन क्या, टाइम फ्रेम ल्याएको छ बुल लिनलाई। अब त्यो ब्याज दर भनेको अर्थ चाहिँ अब अहिले हेर्नु पर्दाखेरि 8.5-9-8 ब्याज दर आउँछ, अनि त्यसपछि बिस्तारै लोन लिने मान्छेले नीति हेर्छ, नीति हेरेर लोन लिन्छ। किनभने तपाईँले 1 अरब पैसा निकाल्नु पर्यो, अथवा चाहिँ कोही न म मानु न म 5 लाख रुपियाँ मात्रै कारोबार गर्न सक्ने क्षमता भए मान्छेले मैले 1 करोड पैसा लोन लिनु पर्दाखेरि मैले सबै जायज यता राख्नुपर्छ भन्दाखेरि मैले विचार गर्छु नि त, त्यो लोन लिएर मलाई साँच्ची नै कन्फर्मेसन भएपछि मात्र मैले लगानी गर्छु त्यो लोनलाई, र त्यसको ब्याज तिर्नु छँदैछ आदि इत्यादि हेरेर अगाडि जान्छ। अब यो बिस्तारै हुन्छ, 1 वर्ष लाग्ला, तर तुरुन्तै आए पनि तपाईँको दिमागको ठिकै हो कुरा। तपाईँ के हुन्छ, तपाईँ अब मिडिलमा पर्नुहुन्छ कि लोमा पर्नुहुन्छ भन्ने कुरो हो कि, मान्छे धेरै खेल्ने हेर्नु बुझ्नु कि, तपाईँले आफू तपाईँ त सेयर बजार खेल्नु हो, तपाईँले त पोजिटिभ सोच्नुहुन्छ, अँ यस्तो यस्तो हो, यस्तो यस्तो सोच्नुहुन्छ, तर चाहिँ मान्छेलाई एउटा मान्छेले एउटा सानो ठेलामा केरा सेरा राखेर मान्छेलाई पनि त्यो ब्याज अहिले जुन ब्याज छ नि त्यसमा त कमाएर त्यो केरा बेचेर अनि त्यो ब्याज पनि तिर्ने भन्ने अवस्था छैन कि अहिले, त्यसरी बुझ्नुहोस् के, तपाईँले आफ्नो कुरा आफ्नो लोजिक नठेल्नु के संसार, तपाईँ त पुरै खेल्नुहुन्छ नि, 1 लाख 10 लाख होइन सम्भव सर, मैले त तपाईँलाई नै सपोर्ट गरिरहेको छु, मैले त के भनिरहेको छु भन्दैछु भने नि 8% 9% ऋणको ब्याज दर आउनुपर्छ र त्यो खेल्नुपर्छ, अनि सबै मार्केटमा चाहिँ तपाईँको इकोनोमीलाई असर गर्छ। एउटा केरा पसलले पनि हो सेयर मार्केट भने के हो भने ए यहाँ त लगानी गर्नु पर्दैछ भने उसले मानौँ न 1 लाख रुपियाँ उसले ऋण ल्याएको छ भने उसले खुरुखुरु किस्ता पहिला सबभन्दा पहिला किस्ता तिर्न सक्ने क्षमता राख्नुपर्छ, त्यो भएपछि किस्ता तिर्ने क्षमता राखेपछि 1 लाख लिनेहरू त माइक्रो फाइनेन्सतिर होला नि होइन, अनि त्यस पछाडि त्यो इपिएस बढ्दै जान्छ, सबै थोक हुँदै जान्छ, अनि बल्ल उसले पैसा कमाए पछाडि अनि उसले पनि लगानी सेयर मार्केटमा भित्राउँछ, 65 लाख मान्छे सबै सेयर मार्केटमा हुतिन्छन् आउँछन्, त्यो आएर उनीहरूले केही न केही कन्ट्रिब्युसन दिन्छन्, त्यो दिने अवस्था लाग्न चाहिँ 1-1.5 वर्षमा चाहिँ हाम्रो अवस्था आइपुग्न सक्छ। मार्केट अब चाहिँ अहिलेको सरकार जुन परिवर्तन भएर त्यसलाई स्टेबल भयो भने त्यो दिन त टाइम फ्रेम लिन्छ र हामीले बुलको स्वाद चाख्न चाहिँ पाउँछौँ, त्यो भन्न खोजेको। त्यतिखेर त हरेक सेक्टरमा हुन्छ नि हजुर, हरेक बिजनेसमा केही न केही मान्छेले लस गरेका मान्छेहरूले केही न केही कमाउने अवस्था अथवा केही नभए पनि उसले किस्ता तिर्न सक्ने अवस्थाहरू भइसकेको अवस्था रहन्छ, यति हो मैले भन्न खोजेको छ। कुरो चाहिँ अब के भयो भने कुरो हेर्नेर छ, अब हाम्रो एनसाजीले अब एनसाजीको पोर्टफोलियो चाहिँ के भयो, राम्रो भयो कि नराम्रो भयो कि कस्तो भयो पोर्टफोलियो, तपाईँको आर्थिक पोर्टफोलियो मात्रै भनेको छु है, अरू भनेको छैन है मैले, टार्गेट नै एनसाजी खाली बोरिङ गर्नुहुन्छ क्या, तपाईँहरू के चाहिँ कामको कुरा गर्नुहुन्छ, डाइरेक्ट स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन बढेन भन्नुहोस् कि चाहिँ त्यो भन्नुहोस्, अरू सबै बढ्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन बढेन त्यो भन्नुहोस्, के खराब डाइरेक्ट भन्नुहोस्। पहिला त बोल, कहिले आउँछ प्रकाश सर भनेर सोद्धाखेरि सेयर ट्रान्सफर गर्न मिल्दैन र टाढा भइसके पछाडि त्यो ट्रान्सफर गर्न त मिल्छ, तर त्यो फेरि आफूले त्यही सेयर बेचेर अनि फेरि त्यही सेयर किन्छ भन्दाखेरि घाटा चाहिँ अलिक
हाम्रो त हाम्रोसँग त तपाईँको लङ टर्म होल भएको छ. अहिले तपाईँको किनेर राख्यो अब 7-7.5% क्यापिटल गेन ट्याक्स तिर्यो भएको, अनि अब पछि फेरि अब अल्का ट्रेडिङ गर्नु पर्यो भने फेरि सरी लङ टर्म छ 5% तिर्यो, अनि पछि फेरि अब 7.5 तिर्नुपर्ने हुन्छ नि त. छोटो समयमै बेचिहालियो भने नि एक वर्ष उदयमा गइयो भने पनि. अहिले त हाम्रो मेरो त लङ टर्म टर्मको सेयरहरू छ. अब तपाईँको 3 महिना बढ्यो नि, 4 महिना बढ्यो नि, अब 2 महिना बढ्यो नि, जहिले गरे नि क्यापिटल गेन ट्याक्स पनि 5% मात्र तिरे पुग्ने छ. त्यो हो अब ठिकै छ. अब खोइ त यार मेरो त खुली भएन ठुलो भनेर भन्छ नि, यस्तो तालले पनि हुन्छ यार झुटो बोल्ने. लाइभ बस्न पाइएन, यहाँ बुम बुम गर्नुहुन्थ्यो, कति साथीहरूलाई सेयर किनाइदिनु हुन्थ्यो, बुम बुम यो राम्रो छ छोडेन छोडेन अँ गर्नुहुन्थ्यो यहाँ टिकटकमा बसेर. अब टिकटक आएपछि झन् पो डेन्जर हुने भयो. अब क्लब हाउस भन्दा पनि टिकटकमा पो छिटो छ त, त्यता होला धेरै मान्छे. खोइ मेरो त मिली मिली मात्रै गर्छ, चल्दैन टिकटक. तर है यत्रो टिकटक बन्द गर्ने, अब आफू जाने भएपछि चाहिँ, अनि यदि त्यो राम्रो काम थियो भनेदेखि र कसैलाई खुसी पार्नु थिएन भने त अस्ति नै खुल्ला भइहाल्थ्यो. हेर्नुहोस् हेर्नुहोस् साथीहरू हेर्नुहोस् खुल्या हो भने हामी पनि ट्राई गर्नु पर्यो. के गरी खुल्ने, मेरो त खुलेन. साथीहरू यो लक्षण दा यो कमेन्ट किन आउँदैन, यो पुरा फेरि लिभ गरेर अनि फेरि आएपछि मात्रै आउँछ, के भएको यस्तो, केही छ यसको अप्सनहरू त्यस्तो? केमा यो क्लब हाउसको के अब 1 घन्टा अगाडिको मात्रै कमेन्ट हुन्छ, त्यहाँदेखि तलाक हुँदैन, अनि लिभ गरेर फेरि आएपछि मात्रै देखाउँछ, के भएको होला यो? अपडेट नपुग्यो कि, अपडेट गर्दा नि त्यस्तो गर्छ. माथि 2 मिनट बोलेपछि तल गाली हेर्न जानु पर्यो नि त, समस्या भयो. सिम्पल सर, सिम्पल सर तपाईँको आवाज आउन अनि नेपाली सर के छ हालखबर? अनि ल तपाईँ कहिले आउनु हो काठमाडौँ? यहाँ हामीले हुरुहुरु बनाइसक्यौँ नेप्से. तपाईँ बेला बेलामा गाउँ गइरहनुहोस्, तपाईँले गाउँ जानुभयो भने बजार अल टाइम हाई लाग्ने रहेछ. तपाईँ काठमाडौँ खालि काठमाडौँ बसिराखेर हकानिएर हुन्छ? गाउँ जानु पर्ने रहेछ, गाउँ फर्क अभियान गर्नुहोस् अनि बजार बढ्छ हुरुहुरु. तपाईँ काठमाडौँ आउनु है नेपाली सर आउनुहोस् होइन, बेला बेलामा के छ प्लेनको टिकट क्यान्सल गरेको त होइन नि? गरेको छैन सर, गरेको छैन, गरेको छैन, नियमित प्रस्तुति हो भने चाहिँ आइयो. भोलि म एयरपोर्टबाट सिधै शीतल निवास जान सक्छु है. कताबाट पाइन्छ त्यतै पड्काउने हो कि त्यो. आज दिउँसो एकछिन छिरेको थिएँ बा, हाम्रो क्लब हाउस चाहिँ जिन्दगीमा पहिलोचोटि देखेँ कि, रमाइलो चाहिँ, यति खुसी भयो जनताहरू, यस्तो मजा आयो. सुने थिएँ मजा आयो कि. त्यो खेतमा खल्तीमा मोबाइल थियो होइन, त्यो खेतमा काम गर्दा त्यस्तो चापाचाप काम पनि थिएन होइन. मजा आयो क्या, यस्तो मजा आयो कि साथीहरूको पारा देखेर. ओहो कति खुसी हुन जाने, कति खुसी हुन सके है. 3 वर्षको अकुमुलेसन भएर बसेको चाहिँ विस्फोटन भयो, पीडा पखिया हो त्यो. एकदम एकदम बडो मजा आएको थियो. म त्यो सेयरिङ
गर्न म माथि आउन सकिनँ होइन, म त्यस्तै ठाउँमा दिएँ, तर पनि जो झुन्दाखेरि यति मजा आयो कि फेरि नगरौँ कि, आज त कहीँ हाट बजार बाहेक अर्को अन्त पनि छिरिनँ म कहीँ। यता एल्डरमा चाहिँ भन्दै थिए नेपाली आएपछि माथि किन्न दिनुहुन्न, किनै कटा किन अहिले किन्नुपर्छ, टुप्पा टुप्पामा गएर भन्दै थिए। के थियो त्यस्तो, आफू त छुट्यो दिउँसोमा नसुन्ने बानी पनि खराबै रहेछ त्यसो होइन। आज दिउँसो उल्का गरेको थिएँ क्या, उल्का दोरी थियो, मादल बजाएको थियो, कनेको थियो, के थियो थियो क्या, त्यो भनिसक्दै छैन, सबै कुरो थियो। लास्टको 15 मिनट त दामी भएको थियो नि, आधी घन्टा चाहिँ नि सुरु गरे हो, 15 मिनट चाहिँ दामी भएको थियो। त्यो 5 अर्ब कति 50-60 करोडबाट सुरु भएको हो के, गिटार बज्नदेखि त झन् रमाइलो, गिटार मात्र थियो मन स्वर्ग छ, तर त्यो आज त्यो माहौलमा जो जो समावेश हुनुभयो एकदम गजब छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद है, मलाई पनि जान्नुपर्छ कि जिन्दगीमा पैसा सब छोक होइन कि, रमाइलो चाहिँ भयो। बाइसेको केक पनि देखिरहेको छ, पहिलाकै बाइसेको हो कि अहिलेको, पहिलेकै हो क्या, झर्दाखेरि के बाइसेको काट्यो होला नि फेरि। अनि आज फाइनेन्स दरबार खुलै खुलेन दिउँसो, हाजाति मात्रै भएँ त उति गइनँ म, खासै हेर्दा पनि हेरिनँ, खुले थियो त्यति खुल्दा पनि यतापट्टि रमाइलो थियो, त ठिक छ, आज मान्छे धेरै हुँदैछ त्यसो भए त। उल्का थियो नि उल्का दाइ, अब उसको पावर देखेन भनेको बोलीले मात्रै कतिजेल मान्छे पछि लाग्ने होला, पावर देखिन नदेखिने बित्तिकै छोडिहाल्ने रहेछ नि। राहुल राहुल गान्धीले मजा आ गयो भनेर जस्तै भयो है, मजा आयो यस्तो के, यहाँ मान्छेको चाहिँ हावाले बरु त्यति छिटो स्वर र लय फेर्दैन, यहाँ यहाँ पछि लाउने मान्छेको त्यति छिटो लय र स्वर बाटो फेरिन्छ अनि। अनि यस्तै नजिकै बजार बढेपछि त्यो रिस्क सिजनमा किन जानु पर्यो, नर्मलबाटै पैसा आइरहेछ भनेर त्यसरी जाँदा रहेछन् नि त सबैतिर बढेपछि। यो सुकुम्बासी जस्तो झोला चुम्बा बोक्दै हिँड्नेहरूको चाहिँ बगाउन चाहिँ बगाउँछ पानी पस्या जस्तै, अब त्यो भन्दा खाएको रिस उठ्न सक्छ, यो सुकुम्बासी जस्तो चाहिँ थैला बोक्दै हिँड्नु चाहिँ हुँदैन, आफूले पहिल्यैदेखि नै जरा चाहिँ गाड्नुपर्छ जता जताबाट पनि। सोमबार बेचेको सियरको पैसा कहिले आउँछ र कति दिन लाग्छ टाइम? 3 दिन। तपाईँले कति दिनमा तिर्नु भएको थियो त्यसमा डिपेन्ड गर्छ, तपाईँले कति दिनमा टाइम टु टाइम तिरिन्छ, त्यस्तो राख्दैन, वेट गर्छ हो, त्यस भए तपाईँ पनि त्यतिमै बेलैमा पाउनुपर्छ। अब खबर गर्नु एउटा कुरो चाहिँ सुन्नु है, के भने होइन, तपाईँले सेल बेच्नु भएको छ भने तपाईँले त्यसलाई कोलेबेटर लोड गरिदियो भने तत्कालै गरिदिन्छ है, अब त्यसैमा किन्न हुन्छ, तपाईँले खातामा आएर अनि फेरि त्यसमा फेरि कोलेबेटर लोड गरेर गर्ने गर्नुहुँदैछ कति साथीहरूले होइन, थाहा नहुँदाखेरि त जसले त्यही गर्छ सुरु सुरुमा, तर तपाईँले त्यही पैसा त्यहाँ लोड गरिदियो भने गरिदिन्छ है फेरि बेच्ने बित्तिकै पनि। मारी पाणे बाकी छ खबर,
यो नयाँ टिएमएस र पुरानो टिएमएस भनेको के केही फङ्सनहरू नयाँ छ र ब्रोकर नम्बर 36 का लगानीकर्ताले साउन 1 गतेदेखि नयाँ टिएमएस चलाउन पाउने रे अघि भाइबरमा भनेको अहिले चाहिँ स्टेटमेन्टको बिल इमेलमा पठाएरी छन् अहिले करेन्ट लाग्दैन रहेछ मारी पाडी काका के हो हाम्रो पाणी बाबु बोल्दैन नि त के हो के छ हो खबर पाणी सर काका आइदिनु पर्यो ए बोल्न पनि ठाउँमा हुनुहुन्छ क्या च्याट गर्नुभएछ अनि के छ त बिहा सर के गर्नुभयो आज सब ठिक छ सर दिउँसो सुन्नुभयो नि तपाईँले दिउँसो म आउँदिन नि दिउँसोमा टाइम मिल्दैन कि अफिसमा हुन्छु ए ट्रेड जे होस् राम्रै भइरहेछ नि होइन र हेर्नु त भोल्युमहरूदेखि लिएर सबै कुरो एकदम आच्छा छ नि सर यतिको मजा त अब जिन्दगीमा कहिले पनि नआउन सक्छ तपाईँलाई जागिर छोडम छोडम बिजनेस छोडम छोडम यही नै सबै हो जस्तो लाग्न थाल्छ है तपाईँलाई होइन मलाई त्यो चाहिँ 32 छ कि बुढमा लागिसक्यो अहिले चाहिँ लाग्दैन ती सबै भर मनो फेरि आफ्नो रेगुलर काम गर्दै गर्नुहोस् काम त गर्नु पर्यो नि सर कामै गरेन अन्त नेप्से त झन् टिक्नै सकिँदैन जनताहरू यलदरबारमा बोल्न खोजेनन् नयाँ रुम बियरको 3 वर्ष मात्रै काम दिने रोजगार दिने ठाउँ चाहियो जनताहरू किन नबोलेको आज सबै शान्त किन यस्तो यो माथि एउटा मैले युट्युबको लिङ्क पिन गरेको छु हाम्रै सेयर बजारको एकजना लगानीकर्ता हुनुहुन्छ महिला लगानीकर्ताको उहाँको स्वरमा यो गीत छ साथीहरूले यसो लाइक साइक गरिदिनु भयो भने दुई चारवटा लाइक बढाउँदाखेरि खासै खेर जाँदैन आज लाइक हान्दाखेरि खासै खेर केही जाँदैन हाम्रो सेयर बजारकै महिला लगानीकर्ता हो नारी दिवसको अवसरमा उहाँको अन्तर्वार्ता पनि हामीले सुन्न पाएका थियौँ सायद तल सुनि पनि रहनु भएको छ होला उहाँले त्यति काम गर्दाखेरि हुन्छ होला यसो जनताहरू खासै पैसा पर्ने होइन एउटा युट्युबमा लाइक गर्दाखेरि यसो मिल्छ भने हेरिदिनु होला राजु सर कसले भने करेक्सन आउँदैन भनेर आउँछ नि हरेक करेक्सन भनेको बाइङ अपर्च्युनिटी हो भनेर भन्छन् नि त त्यो चाहिँ बुल बजारमा लागु हुन्छ कि ए तपाईँको दिवस मार्केटको 10-15% रिटेस हुन सक्छ कि कस्तो होला सर थाहा हुन्न हजुर बजार भनेको बढ्दै अनि 100 बढ्यो भने 20-30-50 घट्ने फेरि 100-150 बढ्ने फेरि कम घट्ने बढी बढ्ने त्यसलाई चाहिँ बुल
बजार भनिन्छ होइन, अनि थोरै बढ्ने र धेरै घट्ने बेरिज बजार भनिन्छ। तपाईँ आफै बुझ्नुभयो अब यो पचासबाट फर्क्यो भने तपाईँको एक्काइससम्म आउने अनि फेरि माथि चौबिसै जाने, फेरि तर बाइसमा कुरो जाने भए त किन फेरि तिन वर्षदेखि हगाइनु पर्छ हजुर, तपाईँलाई अलिक माथि राख्नु पर्ने पण्डितजी बनाएर यस्तो ठ्याक्कै नापेर स्केलले नापे जस्तो जिन्दगी हुँदैन हजुर। राजु सर अहिले मैले यहाँ एउटा कुरा भनेको थिएँ नम्बर दिएर अनि ठ्याक्कै ठ्याक्कै भनेपछि त त्यो भने के हो, अघि नै मैले यहाँ एउटा कुरा भनेको थिएँ जुलाई एघारदेखि जुलाई पन्ध्रसम्म बजार चाहिँ एघार कटेपछि बाह्र तेह्र चौध पन्ध्र सोह्र चाहिँ बजार घटेको रेकर्ड रहेनछ गएको चार वर्षको क्यान्डल हेर्नुहोस् राम्रो राम्रो क्यान्डल छन् सबै धेरैमा चाहिँ जुलाई मात्र होइन अगस्तको मिड र लास्टमा पनि गएको छन् त्यो क्यान्डलहरू तर जुलाई एन्डसम्म असार मसान्तसम्म चाहिँ आजको दिनदेखि घटेको रेकर्ड चाहिँ रहेनछ विगत चार वर्षमा क्यान्डल चाहिँ भर्खरै चार्ट हेर्नुहोस् हेर्नेले त्यसो भएपछि पन्ध्र दिन त्यो बढिरहेछ कि मिनिमम पनि त्यही भएर त्यो हेर्नुहोस् प्रत्येकचोटि बढाएको छ प्रायः चाहिँ त्यो ऱ्याली चाहिँ मिनिमम पनि दस दिनदेखि लिएर एक महिनासम्मको त ऱ्यालीहरू छ गएको चार वर्षमा त्यो हेर्नुहोस् राम्ररी त्यही भएर चाहिँ अब इतिहास कतिको दोहोरिन्छ भन्ने त अब के अरे देखेपछि थाहा हुन्छ होइन त्यही भएर ढुक्क आउनुहोस् होइन अब यो हामीले जे कुराहरू देख्छौँ त्यो कुराहरू स्केलले नापे जस्तो होइन उमेरले औँला भाँचेर दिन गर्ने जस्तो यस्ता कुराहरू हुँदैनन् स्टक मार्केट हो यहाँ जे पनि सम्भव छ होइन यहाँ असम्भव चिजहरू छैनन् तपाईँ हामीले हिजोको दिनमा जुन कुराहरू अनुमान गरेका थियौँ ती सबै फेल भयो किनभने हामी बैरिस बजारमा बजार बढ्छ भनेर हामी बस्छौँ तर बजार के हुन्छ घट्छ तर बुल जब सुरु हुन्छ तब बुल सुरु भएपछि त्यसको ठ्याक्क अपोजिट क्यारेक्टर देखाउँछ होइन हामीलाई चाहिँ बजार घट्छ जस्तो लाग्छ तर बजार बढिरहेको हुन्छ कि त्यो क्यारेक्टर चाहिँ हामीले अध्ययन गर्न सक्दैनौँ अनि बेरिस कालमा हाम्रो माइन्डसेट के हुन्छ भने जहिले पनि अलिकति बढ्ने बजार घट्ने नै हो भन्ने माइन्डसेट हामी पालेका हुन्छौँ होइन विगतका तिन वर्षदेखि हामी त्यही नै पालेका अझै पनि त्यो ह्याङ हामीसँग लगभग 2425 पुग्दासम्म त्यो ह्याङ हुन्छ र त्यो ह्याङले चाहिँ 2200-2500 नै किताब जुन सिद्धाउने बजारले नराख्ने स्थिति देखिने हो अनि त्यसपछि जब यो क्रस ओभर गरेर जान्छ अनि बल्ल मान्छे चाहिँ त्यो 3200 कटेपछि औ अब त बढ्ने रहेछ भन्ने बुझ्छ यी अलिकति बुझौँ एउटा फोन आयो म फोन रिसिभ गर्छु मार्केट घट्छ होला भन्ने नहुने भयो यहाँ त डिफ्रेन्ट ओपिनियन राख्ने बित्तिकै समस्या भयो नि त मिल्दैन क्या भन्न मिल्दैन क्या अन्त सर त सुनाम सर तपाईँलाई किन भन्नु पर्यो मनमा राख्नु दुइटै तर्फबाट कुरा गर्न मिल्दैन र सर भनेर राजा हुन्छ तपाईँ त मार्केट घट्छ भन्दा राजा हुन्छ यहाँ होइन करेक्सन आरै माथि गएको हो सुनाम सर अब तपाईँले आन्तरिक रूपमा तपाईँको कुन हिसाबले आउनुभयो त्यो थाहा भएन तर करेक्सन चाहिँ आउँछ सर होइन बोल्न नआउने होइन उहाँमा डिफेक्ट देखियो कि तपाईँमा के डिफेक्ट देखियो भन्दा तपाईँ चाहिँ करेक्सन आउँछ नि भनेर भन्नुभयो तर नम्बर किन तोक्नुभयो भन्नुभयो त्यहाँ तपाईँ नम्बर आफैलाई थाहा रहेछ त अरूलाई किन सोध्नुभयो करेक्सन आउँछ भने यति अङ्ककै आउँछ यति माथि नै जान्छ भन्ने हुँदैन नि त करेक्सन आउन पनि सक्छ कतिको अङ्कको आउँछ के थाहा हुन्छ र यतिसम्म दिउँसो करेक्सन आएको देख्नु भएन अनि त्यही भएर त्यो नम्बर चाहिँ नतोक्नु भन्ने मात्रै हो तपाईँले बोल्नु तपाईँ आफै नम्बर तोकेर यहाँ जाने यहाँ झर्छ यहाँ जान्छ यति आउँछ भनेर तपाईँ भन्ने अनि क्वेसन गराइ भएन कि तपाईँको उत्तर हो कि क्वेसन हो बुझिएन भने हो त क्वेसन गरायो कि उत्तर आफै उत्तर दिए हो भन्ने हुन्छ हुन्छ जस अब एउटा करेक्सन लिने फेजमा छ भने सबैजनाले सोचिरहनु भएको रहेछ होइन सुनम सर सर अनि दिउँसो बजार त घटेर कतिमा 2188 झरेर तपाईँले त्यो बेला देख्नुभयो देख्नुभएन सर मैले हेरेँ तर तपाईँको यो ग्याप फिल गरेर यसरी माथि गएको क्यान्डल चाहिँ राम्रो मान्ने छु मैले मान्न चाहिँ सर दुई दिन त्यस्तो ग्याप एकदम ग्यापै फिल नगरिन गएको छ नि त सर यो ग्याप बनाइ बनाइ गएको छ यो चाहिँ पचाउने चाहिँ बजार यो पचाएकै छ राम्रैसँग पचाएको छ तर मैले चाहिँ तपाईँको चाहिँ के भन्दैछु भने तपाईँको चाहिँ अब करेक्सन आउने ठाउँमा हो कि बजार भनेर क्या सर के रहेछ अब अरू सरले त्यस्तो लाग्यो हो कि भनेर हो मलाई पनि लाग्यो है तपाईँलाई सबैजनाले बुलिस भन्दाखेरि सबै रिटेलरहरूले दौडेर किन जाँदाखेरि अनि भिडाइदिने त हो लाल्ने सर खेलाडीले के भन्नुहुन्छ हजुर यो विषयमा एक दुई दिनपछि अथवा
दुई दुई दिनमा दुई चार अङ्कको करेक्सन चाहिँ देखिन्छ जस्तो लागिरहेको छ मलाई. अब यतिजना लक्ष्मी सर आफै भन्नुहोस् न, अहिले क्लब सही मान्छे कतिजना कराएको थियो दिउँसैबाट लगाएन त ल, कति मान्छे बुलिस छन् अहिले, सबै मान्छे बुलिस हुँदा अलिअलि त करेक्सन आएकै छ नि सर पछिल्लो समय. जहिले पनि त आउँछ नि पुलबजार टुप्पो टुप्पामा अलिकति पुलिस धेरै मान्छेहरू अलिकति धेरै हौसिँदा अलिअलि रिटेस्ट त गरेकै छ नि. यो त बुल बजारको टुप्पो ल है ल है ल है कोपले किन्या रहन्छन् भन्ने थाहा भइसक्यो है. अनि किन्या छु म त आज किन्छु किन्न त सर, मैले आज किन्न. नोट गर्नुस् है, नोट गर्नुस्. तपाईको बुललाई बोका भन्नेहरु करेक्सन खोज्दै हैन रे के लामो करेक्सन भनेकै छैन नि सर मैले भनेर. मैले त्यो राजनीतिक समीकरण फेरिँदैछ सर, ब्याज दर अझ घट्न सक्छ, दस पन्ध्र दिनपछि अब आउने मौद्रिक नीति एकदम लचिलो भनेर गभर्नरले फुके फुके छ. यी विभिन्न कारणले गर्दा चाहिँ मान्छे वेट एन्ड सीमै छन्, त्यस्तो धेरै नै खसेर सेयरै किनौँला जम्मा गरौँला भन्ने अवस्था चाहिँ छैन है अहिले. यस्तो यो क्लोजिङ तपाईँको रियल भोल्युम, रियल भोल्युममा पढेको भन्दा नि तपाईँको म्याचिङ धेरै गराएपछि चाहिँ अलिकति शङ्का बढी यस्तो भयो कि सर मलाई चाहिँ म्याचिङ एउटा सेलमा चाहिँ प्लस माइनस उत्तिकै हुनुपर्छ. तपाईँहरूको जस्तो मानसिकता हाम्रो पनि बन्नुपर्छ होइन. हजुर हजुर नमस्कार. अनि के भयो भन्दाखेरि अब सरकार चेन्ज भएपछि अलिकति माथि जान्छ अनि मौद्रिक नीतिको लागि टार्गेट गरेर किन्छन् खेलाडीहरूले, अनि हामीले सोचे अनुसारको नीति फरक पर्न सक्छ, नीतिका नाममा करेक्सन आउँछ. यो चाहिँ हो होइन साँच्चै पुल बजारै हो भने त तपाईँको इन्टायर करेक्सन हुँदै हुँदैन पनि. यो मार्केट एक लेभलको खुड्किलो चढिसक्यो, अठार बाइसको खुड्किलो कट्यो, अब चौबिस बाइस हुन सक्छ है. अहिलेसम्म है त्यही हो मैले देखेको चाहिँ. अब म कत्रा कत्रा भेटरानलाई त अब मार्केटले फेलाएर पलायन बनाइदियो भने म बबुरो के बोल्नु यो विषयमा. छोडेन छोडेन एनआरडीलाई झ्यामका झ्याम ठोके. बाइस कि चौबिस तेइस, बाइस चौबिस मा अलि समय रहन परेन, त्यसै हुर्ती उड्छ त. तेइस चौबिसमा रह्यो भने चाहिँ राम्रो हुन्छ होइन सर, के हो कुरा? लक्ष्मी दाई माथि बस्ने, हामीले मार्केटका विषयमा डिस्कस गरेर अलि सुहान बुढाले मुहा पिँडालुको छ. लक्ष्मी दाई नबोल्ने रे, अब सत्ताइसै नगएसम्म बजारमा लक्ष्मी दाई बोल्दै नबोल्ने रे. हाम्रो माधव दाई बाइसै भयो नभएसम्म नबोले जस्तो, हाम्रो लक्ष्मी दाई अब सत्ताइस सय जहिलेसम्म पुग्दैन तहिलेसम्म बोल्दिन. यो त हुनै सक्दैन, लक्ष्मी सर नबोल्ले पनि हामी जसरी पनि लक्ष्मी सरले अङ्क तोक्नुहुन्न, मार्केट बुलिस छ भन्नुहुन्छ त्यति हो मैले बुझेको. लक्ष्मी सरले चाहिँ जे रियालिटी छ त्यसैलाई भन्नुहुन्छ क्या, जे भइरहेछ जे रियालिटी छ फेक्ट कुरो त्यही भन्नुहुन्छ. अरू अरू सरहरूले चाहिँ अलिकति आफ्नो स्टक पनि प्रचार गरेर. अब आजबाट त बुढा मकै मेरो घडेरी किन्ने मान्छे आउने भए भन्दै मकै हुनुहुन्छ. अनि परमिट भाइ के हो यो, के अब स्टेटस त्यो यहाँ क्याप्सन चेन्ज गर्ने बेला भयो त? कस्तो दाइ कस्तो स्टेटस कस्तो क्याप्सन? यो त्यहाँ तिमीले लेखेका छौ नि यहाँ के बायो बायो. होइन होइन दाइ, कहाँको नचाहिने कुरा त्यो छ हुन्न दाइ, त्यो हुँदै हुन्न दाइ. कसले लेखेको यो बुलायो बुलायो आज हुरुको याद आखि आएन तपाईँहरूलाई भनेको के हो हुरु? होइन त्यो त्यो क्याप्सन होइन क्या, यहाँ प्रवीण भाइको छुट्टै क्याप्सन छ क्या. मैले छोड्ने कुरा हो र दाइ यार, त्यो त बजारले छोड्ला जस्तो लागेर पो छोडिदिउँ भनेर भने हो दाइ यार. मैले त के गर्न सक्ने हो र, कुनै केही पनि गर्न सक्दिनँ मैले बजारलाई दाइ. फाइनेन्स छोडेर आइजिए एसजेआइसी उठाएर नि त टोलीले
ब्याङ्क पनि उठायो अरे ए पाँडे काका तपाईँ बोल्नु पर्यो के मारि नाति पैसो छापेका छन् कहाँ पाँडे काकाले ए पाणी काका नि आउनु भएको छ कुमारी बैंक हल्ला र पाणी काकाले कुमारी बैंक प्लेज निकालेर आए आज क्यान्डल धुर त क्यान्डल बना खान अब आइतबार सोमबार मान्छेहरूले बैंकलाई यस्तरी झम्टिन्छन् कि यसो पोल्टा पारेको पोको पारेर राखेकोलाई टक्क दिनुहुन्छ कि कसो हुरुरु बाबा आइतबार हुरुरु बाबा आउनुहुन्छ आइतबार त काठमाडौँ हुँदा घट्ने आउट अफ काठमाडौँ भएपछि चाहिँ बढ्ने जस्तो थियो के हो यस्तो सूर्य ज्योतिलाई हैट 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 होइन कुन कुन कम्पनी छोडिदिनु 425 को कम्पनी मसँग नि छ छन त होइन तर प्रचार गर्ने कसरी भन्ने कुरो जिन्दगी सिकियो कि कुरो चाहिँ उडाए होइन आज त्यसलाई उडाए गुडाए केही हात छैन यसमा मेरो म हात उठाएँ है मेरो केही हात छैन है मुख लगाइदिए भइहाल्यो किन हात लगाउनु पर्यो यहाँ सरको अलिकति तरिका चाहिँ फरक रहेछ चट्ट सेयर किन्ने अनि मसँग चाहिँ एक कित्त छैन है भन्नु हुँदो रहेछ भन्न चाहिँ मसँग एक कित्त छैन तर यो उड्नेवाला कम्पनी है उड्नेवाला छ है सबैले बात गर्न है हेर्नु है भन्ने मसँग चाहिँ एक कित्त छैन भन्ने उडाइदिने हो के तपाईँ सर्किटवाला मालको खोजी हुनुहुन्छ भन्दै अस्ति नै प्रचार गर्छु उडाले होइन त्यो त्यो इरा समाप्त भइसक्यो है अब त्यो इरा समाप्त भइसक्यो त्यसरी भन्न मिल्दैन सिरा हो कि इरा हो त्यो इरा इरा त्यो हामी अहिले छुट्टै इरामा आइसक्यौँ आज त पाँडेवाला नै मार्केट पनि गराएछ मार्केटले होइन त हो त नै पनि यहाँ खोज खोजेर नभेटिने दुलामुनि खोजेर नभेटिने भइसक्नु थियो पाँडे ल गजब गरेछ के छ सिसो सर ठिक छ हजुर के हुनु क्लोजिङ लागै हो गरे है ठिकै लागै छ मेरो फेरि क्लोजिङमा अलिक काम हल्का हुन्छ अरूको भन्दा व्यस्त त भइन्छ तर काम चाहिँ कम हुन्छ ओभरअल आता हाम्रो नेपाली सरले नि वाच गरिराख्नु भएको रहेछ अलिअलि थप्नु भएको छ क्या त्यसमा ब्याङ्कको रिपोर्टहरूमा कस्तो असर पर्दैछ हौ यसपालि चाहिँ ठिकै निस्किन्छ अब एनपिए कतिको म्यानेज गर्छन् एनपिए कतिको म्यानेज गर्छन् त्यही अनुसार निस्किने ठिक्कै निस्किन्छ त्यस्तो एकदमै धेरै आशावादी हुनुपर्ने त हुँदैन होला तर एकदम चरम निराशा हुनुपर्ने नि हुँदैन होला एभरेज रिटर्न इन्डस्ट्रीको त्यही 8-9% हुन्छ होला अब एभरेजभन्दा माथि गरिदिनेको 10-12-13 हुन्छ 15 निकाल्दा सुनेको मैले 15-16 दिन मिल्ने त्यही होला कन्टिन्यू गर्नुहोस् है कान्तिपुरको कार्टुन भइकन हाम्रो तपाईँको विचार के छ मारिन
नमस्कार है सरहरु नमस्कार काकाको घाँटी खुल्यो है काकाको घाँटी खुल्यो काकाको घाँटी खुल्यो अब नमस्कार नमस्कार काका छोडेन चिन गरे अरुले छोडलिन कुमारीले कहाँ छोड्छिन त मारी अब कुमारलाई त असारको यहाँ चटकालो लागेको छ नि त अब पैसा तिर्ने बेला आयो फेरि होइन एक लाख पैसा तिरेपछि ढुक्क भइहाल्यो नि पाँडेवालालाई फसाएको एरिया कहाँ हो 190 अब त्यही बेच्ने हो 87-28 होइन 155-60 हो के हो आज त सुपरले नि बाइक सिग्नल दिए हो लक्ष्मी दाई डाइरेक्ट भनिदिनु पर्यो हेर्नुहोस् अब तपाईँले यो माथि कति लाइक बढेछ अलि लाइक गरौँ न साथी हो हाम्रो सन्ध्या बहिनीको त्यति काम गरौँ त लु जिन्दगी मैले मागे त्यो लागि त हौ अब किबार कहिले माग्दिनँ मैले यसो लाइक गरेर पनि के साह्रो अल्छी गरेको हौ जिन्दगीमा हामी झन् बल्ल 56 लाइक भयो हेर्नुहोस् के राम्रो आएन पाणिकाको नेटवर्क अलिक राम्रो आएन के पस्यो के भन्दै हुन्छ पाणिकाको त असर मसन त लागेर अरे मैले आज पक्लो सरहरू नमस्कार है सबैजना नमस्कार हजुर नमस्कार को आउनुभयो म नयाँ मान्छे आउनु भएको त होइन नि भइसके कटेपछि आउने भन्ने थियो कहिले कहीँ आउँछु ए पुरानै मान्छे भए त केही भयो नयाँ मान्छे आउनुभयो भने पिरपिर लाग्छ क्या मलाई सुन्न त धेरै पुरानो हो छ बोल्दा चाहिँ त्यति भए त भइहाल्यो पुरानो मान्छे भए त नयाँ मान्छे नै आइहाल्नु भएको भए फेरि क्लब हाउसमा चाहिँ पुरानै हो सुन्नीमा लगानी त अब जम्मा 1,00,000 लगानी छ आइपिएस आइपिओ गरेर टिकटकले पाँचगढको पोर्टफोलियो हुन्छ विचार गरौँ है हामी आइपिओ भनेर पाँचगढको पोर्टफोलियो हुन्छ है सर होइन आइपिओ मात्रै छ मेरो भन्ने मान्छेको पाँचगढको पोर्टफोलियो हुँदो रहेछ यहाँबाट गाह्रो छ क्या मान्छे होइन म त छ महिना एक वर्ष एनआरसीदेखि भन्न सरहरू आइतबार के होला त सरहरू आइतबार बिहान उज्यालो हुन्छ 7 बजे समाचार आउँछ 8 बजे त्यस्तो 8 बजेपछि हामी हकाइ गफ हुन्छौँ 10 बजेसम्म 11 बज्दा एक्साइटेड हुन्छौँ त्यसपछि के हुन्छ 3 बजेपछि थाहा हुन्छ राजनीतिक हिसाबमा के हुन्छ भन्न खोजे पानी धेरै पर्छ है आइतबार संसार पढ्ने चाहिँ पक्का भयो अब अहिलेसम्म अब आइतबारबाट त अरुणजी पनि आउनु होला अब उहाँको पनि रिस मर्ला होइन मन शान्त होला आइतबारदेखि म पनि काठमाडौँ आइपुग्छु अनि नियमित राजुजी काठमाडौँ नआउनु होला तपाईँ गाउँतिरै ठिक्नुहुन्छ है आउँदै नआउनु होला आज 1 महिना उसले सोध्दै हो प्रधानमन्त्रीको पनि सम्मान चित्रबहादुर केसी चित्रबहादुर केसी तर जे भए नि बुढा अरूभन्दा अलिकति ठिक हुन् कि जस्तो लाग्छ है मलाई चाहिँ अलिकति खासै त्यस्तो त थाहा छैन मेलो त छोड्दैन नि तर मन्त्री पाएर पड्काइहाल्छ नेपाली सरले उता लिन जाँदै हुनुहुन्छ त नि चित्रबहादुर केसीलाई के कुरा हो
अनि कर्मभूमिमा आउनु परेन, यो त जन्मभूमि हो नि। रोपाई गर्न जानुभयो नेपाली सर? तपाईँ निस्किनु पर्यो भन्ने एकदम गोप्य सूत्रबाट खबर आछ। नासाको साइन्टिस्ट जी, हाम्रो ऊ त्यो हाम्रो पाण्डेजी, हाम्रो धर्का साथी हुनुपर्ने मान्छे हेर्नु तपाईँ हुनुपर्ने मान्छे भनिदिनु पर्यो। एक रुपियाँ बढिया छ नि त गति, यस्तो यो पाराले भयो डाइरेक्ट कुरो यो हो के डाइरेक्ट कुरो हेर्न जहाँ टिआरपी बढ्यो त्यही टिआरपी जाने हो भने टिआरपी अब यता धेरै मैले उता नि मजा आइरहेको थियो, उता नि त यस्तो मुकुन्दजीले आएर यस्तो हाम्रो सञ्जयजीले दिइराखेका छन्, दह्रो दिएका छन् सञ्जयजीले नि सबैजनालाई, मैले त इक्वल अपर्च्युनिटी, आई एम इक्वल अपर्च्युनिटी इम्प्लोयर, डु अन्डरस्ट्यान्ड वाट आई मिन, एउटा अनुसन्धान गरेर भनिदिनु पर्यो यहाँनिर त्यो एचएलआईको कति लाख किता चाहिँ लाग्छ यहाँ भनिदिनु पर्यो, किन्नु पर्यो नि। पाणीजी हो ल, तपाईँहरूको कुरा होइन, म पाणीजीको कुरा सुन्छु। हेर्नुहोस् पाणीजी, तपाईँले चाहिँ अब एचएलआई आज मलाई दिउँसो एकजनाले के सुनायो भने यहीँ क्लब हाउसमा सुनाएको चाहिँ 55 ले